अबका विषयवस्तुहरू रहेका छन् धार्मिक व्यक्तित्वहरूको बारेमा। धार्मिक व्यक्तित्व आद्य शङ्कराचार्य। शङ्कराचार्यको जन्म विक्रम सम्वत 845 वैशाख शुक्ल पञ्चमीका दिन दक्षिण भारतको केरला भन्ने ठाउँमा भएको थियो। आद्य शङ्कराचार्यको जन्म विक्रम सम्वत 1845 वैशाख शुक्ल पञ्चमीका दिन दक्षिण भारतको केरलामा भएको थियो। शङ्कराचार्यको बाबुको नाम शिवगुरु र आमाको नाम सती हो। नम्बुदरी ब्राह्मण कुल पञ्चमीमा जन्मेकाले यिनको नाम शङ्कर राखिएको थियो। नम्बुदरी ब्राह्मण कुलमा जन्मिएकाले पञ्चमीका दिन जन्मिएकाले यिनको नाम शङ्कर राखिएको थियो। शङ्कराचार्यको जन्म नम्बुदरी ब्राह्मण कुलमा भएको थियो। अद्वैत मतका प्रचारक भनेर शङ्कराचार्यलाई मानिन्छ। शङ्कराचार्यले कसको प्रभावमा बाल्यकालमै सन्यास ग्रहण लिए त भन्दाखेरि स्वामी गोविन्दको प्रभावमा। अद्वैत मतका प्रचारक भनेर शङ्कराचार्यलाई भनिन्छ। शङ्कराचार्यले वैदिक धर्मको उत्थान गर्ने कार्य गरे। शङ्कराचार्यले 7 वर्षको उमेरमा नै शास्त्रमा पारङ्गत भई गुरुको आज्ञा अनुसार घर फर्किएका थिए। शङ्कराचार्यले एकमात्र नित्य वस्तु चेतनालाई मानेका छन्। शङ्कराचार्यले एकमात्र सत्य ब्रह्मलाई मानेका छन्। शङ्कराचार्यलाई भगवान शङ्करको अवतार मानिन्छ। शङ्कराचार्यले 4 वर्षको उमेरदेखि सन्यासी भएका थिए। शङ्कराचार्यले 8 वर्षको उमेरमा चतुर्वेदी भनी प्रख्याति कमाइसकेका थिए। शङ्कराचार्यले बद्रीनाथ गएर भाष्य ग्रन्थहरूको रचना गर्न थाले। शङ्कराचार्यले पूर्व जगन्नाथपुरीमा गोवर्धन मठ स्थापना गरी ऋग्वेद, पश्चिम द्वारिकापुरीमा शारदा मठ स्थापना गरी सामवेद, उत्तर बद्रीनाथको नजिकै ज्योति मठ स्थापना गरी अथर्ववेद र दक्षिण रामेश्वर नजिकै तुङ्गभद्राको किनारमा श्रृङ्गबेरी मठ स्थापना गरी यजुर्वेदको प्रचार प्रसार गर्ने व्यवस्था मिलाएका थिए। शङ्कराचार्यले वेदान्त स्तोत्र, भक्ति स्तोत्र, सौन्दर्य लहरी, अद्वैत पञ्चम, उपनिषद, भाष्य गीता, भाष्य ब्रह्मसूत्र भाष्य लगायत हिन्दू धर्म सम्बन्धी करिब 200 कृतिहरूको रचना गरेका थिए। शङ्कराचार्यको 5औं कामाकोठी काञ्ची भारतमा स्थापना गरेका थिए। ब्रह्म सत्यम जगत मिथ्या भन्ने मान्यता शङ्कराचार्यको हो। शङ्कराचार्यले धर्म प्रचारको बेला दिएका उपदेशहरू संसारमा सबै वस्तु अनित्य छन्, चेतना मात्र नित्य छ। मानिसले ज्ञान शक्ति, तर्क शक्ति र चारित्रिक शक्ति बढाउनु पर्ने, वैदिक मर्यादा पालना गर्नुपर्ने, परमार्थ सुधार्नुपर्ने, अरूका धनमा लोभ लालच गर्न नहुने, सत्य बोल्नुपर्ने, मातापिताको भक्ति गर्नुपर्ने, ज्ञानमा सबैको अधिकार हुने, वैदिक सनातन आर्य संस्कृतिको संरक्षण गर्नुपर्ने उपदेशहरू दिएका थिए शङ्कराचार्यले। शङ्कराचार्य सन् 820मा 32 वर्षको कलिलो उमेरमा कैलाश पर्वतमा बर्मलीन भए। सन् 820मा यसपछि अर्का धार्मिक व्यक्तित्व वेदव्यास रहेका छन्। वेदव्यासका पिता पराशर ऋषि थिए। वेदव्यासका पिता पराशर ऋषि थिए भने माता सत्यवती। वेदव्यासका पिता पराशर ऋषि र माता सत्यवती व्यास गुफा तनहुँमा रहेको छ। वेदव्यासको वास्तविक नाम कृष्ण दैपायन हो। वेदव्यासकी आमा सत्यवतीको वास्तविक नाम मत्स्यगन्धा अर्थात् योजनागन्धा हो। वेदव्यासको जन्म करिब 3000 वर्ष अघि भारतकालमा भएको थियो। वेदव्यासद्वारा रचित महाभारत गणेश लिपिमा लिपिबद्ध छ। यसलाई फेरि सुन्नुहोस्। वेदव्यासद्वारा रचित महाभारत
गणेशले लिपिबद्ध गरेका थिए। संसारको सबभन्दा लामो महाकाव्य महाभारतका रचयिता वेदव्यास हुन्। ऋग्वेदमा 21, यजुर्वेदमा 101, सामवेदमा 1000 शाखा छन् भने अथर्ववेदमा 9 शाखा रहेका छन्। वेदव्यासद्वारा रचित ब्रह्मसूत्र भाष्यमा 555 सूत्र छन्। वेदव्यासद्वारा रचित 18 पुराणहरूमध्ये सबभन्दा बढी श्लोक भएको पुराण स्कन्द पुराण हो। 81,100 श्लोक रहेका छन् स्कन्द पुराणमा। वेदव्यासद्वारा रचित 18 पुराणमध्ये सबैभन्दा कम श्लोक भएको पुराण अग्नि पुराण हो। 5400 श्लोक रहेका छन्। अग्नि पुराणमा श्री स्वस्थानी व्रत कथा स्कन्द पुराणबाट लिएको हो। श्रीमद् भागवत महापुराणमा 18,000 श्लोक छन्। वेदमा वर्णन गरिएका अष्ट चिरञ्जीवी मध्ये वेदव्यासलाई एक मानिन्छ। दुर्गा सप्तशती चण्डी मार्कण्डेय पुराणबाट लिएको हो। वेदव्यासद्वारा रचित 18 पुराणहरू स्कन्द पुराण 81,100 श्लोक छन्। नारद पुराण 25,000 श्लोक रहेका छन्। त्यस्तै गरेर शिव पुराणमा 24,000 श्लोक, गरुड पुराणमा 19,000 श्लोक, भागवत पुराणमा 18,000 श्लोक, भविष्य पुराणमा 14,500 श्लोक, ब्रह्माण्ड पुराणमा 12,000 श्लोक, ब्रह्म पुराणमा 10,000 श्लोक, मार्कण्डेय पुराणमा 9,000, पद्म पुराणमा 55,000, वराह पुराणमा 24,000, विष्णु पुराणमा 23,000, वैवर्त पुराणमा 18,000, कुर्म पुराणमा 17,000, मत्स्य पुराणमा 14,000, लिङ्ग पुराणमा 11,000, वामन पुराणमा 10,000 र अग्नि पुराणमा 5,400 श्लोक रहेका छन्। वेदव्यासद्वारा रचित 18 पुराणहरू। धृतराष्ट्र, पाण्डु र विदुर वेदव्यासको योग बलबाट जन्मेको विश्वास गरिन्छ। वेदहरूको विभाजन गरेकाले वेदव्यास भनिएको हो। उनलाई वेदव्यासलाई भगवान विष्णुको कलावतारका रूपमा लिइन्छ। गुरु पूर्णिमा अर्थात् अषाढ शुक्ल पूर्णिमाका दिन वेदव्यासको सम्झना गर्दै पूजा गर्ने चलन छ। सबै गुरुहरूका गुरु अर्थात् महागुरु भनी वेदव्यासलाई चिनिन्छ। अषाढ शुक्ल पूर्णिमा अर्थात् गुरु पूर्णिमा पर्व वेदव्यासको सम्झनामा मनाउने गरिन्छ। वेदव्यासपछि अर्का धार्मिक व्यक्तित्व वाल्मीकि। वाल्मीकिको वास्तविक नाम रत्नाकर हो। वाल्मीकिका पिता आदित्य ऋषि हुन्। संस्कृत भाषाका आदिकवि वाल्मीकिलाई मानिन्छ। संसारकै पहिलो महाकाव्य रामायणका रचयिता वाल्मीकि हुन्। वाल्मीकि त्रेतायुगका कवि थिए। रामका समकालीन कवि हुन्। त्रेतायुग वाल्मीकिले सुरुमा चोरी डकैती काम गर्थे। रत्नाकर नामक डाकु सप्तऋषिको सल्लाह तथा सङ्गतले सत्मार्गमा लागि वाल्मीकि ऋषि बनेका थिए। संस्कृतमा धमिराको गोलालाई वाल्मीक भनिन्छ। तपस्या गर्दा गर्दै शरीरभरि धमिराले गोला लगाएकाले यिनको नाम वाल्मीकि रहन गएको विश्वास गरिन्छ। रामबाट त्यागिएपछि सीता वाल्मीकिको आश्रममा गएर बसेकी थिइन्। वाल्मीकि रामायण ईसापूर्व 1500 तिर रचना गरिएको अनुमान छ। वाल्मीकिले रामको उपासना गरेका थिए। वाल्मीकि आश्रम नवलपरासीको नारायणी नदीको किनारमा रहेको छ। वाल्मीकिको रामायणमा 24,000 श्लोक छन्। वाल्मीकि एउटा धार्मिक व्यक्तित्व थिए। रत्नाकर नामबाट परिचित पछि वाल्मीकि रहन गए। यसपछिको धार्मिक व्यक्तित्व रहेका छन् गुरु नानकको जन्म 1469 अप्रिल 15 मा भयो। तलबन्डी पाकिस्तानमा भयो। पाकिस्तानको तलबन्डीमा गुरु नानकको जन्म विक्रम सम्वत 1469 अप्रिल 15 मा भयो।
गुरु नानकको जन्म खत्री परिवारमा भएको थियो। गुरु नानकका बाबुको नाम मेहता कल्याण दास र आमाको नाम त्रिप्ता थियो। गुरु नानकको विवाह शुभ लक्षणी देवीसँग भएको थियो, जसबाट श्रीचन्द र लक्ष्मीचन्द नामका 2 छोराहरू जन्मेका थिए। सिख धर्मका प्रवर्तक गुरु नानक हुन्। गुरु नानकलाई स्विडेनमा नानकवली, बगदादमा हजरत खाई मजिद बाबा नानक फकीर अली, तिब्बत र चीनमा बाबु नुसा, अफगानिस्तानमा नानक र दरवेश तथा नेपाल र भारतमा गुरु नानक भनिन्छ। सिख धर्मका प्रचारकलाई सङ्गतिया भनिन्छ। गुरु नानकको प्रसिद्ध रचना जपुजी हो, जसलाई गुरु ग्रन्थ साहिबको सुरुमा राखिएको छ। सती जानु धर्म होइन, सतमा बस्नु धर्म हो, यो गुरु नानकको उपदेश हो। गुरु ग्रन्थ साहिबको प्रथम खण्डलाई पहला महला भनिन्छ। गुरु नानकका अनुयायीहरूले बनाएको आराधना केन्द्रलाई धर्मशाला भनिन्छ। यसपछि गुरु नानकका उपदेशहरू हेरौँ। ईश्वर एक छन्, त्यसैले भातृत्वको आधारमा एकताबद्ध हो। जसको हृदय पवित्र छ, मनमा भक्ति एवं श्रद्धा छ, उसले जहाँ पनि ईश्वर प्राप्त गर्न सक्छ। सधैँ ईश्वरको स्मरण गर्नाले वास्तविक सुख मिल्दछ। सती जानु धर्म होइन, सतमा बस्नु धर्म हो। यज्ञ, जप, तप तथा गृहस्थी छाडी जङ्गलमा गएर तपस्या गर्नु व्यर्थ छ। गृहस्थीमै रही सत्कर्म गर्नाले भगवान प्राप्त गर्न सकिन्छ। दुःखबाट मुक्ति पाउन मनलाई शुद्ध गर्नुपर्छ। सत्य बोल्नु, कसैको चित्त नदुखाउनु, सत्कर्म गर्नु नै मुक्तिको मुख्य मार्ग हो। मेहनत गरी कमाएर खानुपर्छ र आफ्नै हातले धर्म कार्यमा दान दिनुपर्छ। जातपातमा भेदभाव नराख्नु, आफ्नो बुद्धिको प्रयोग ज्ञानार्जन, दान तथा समाजसेवामा लगाउनु। यी त थिए गुरु नानकका उपदेशहरू। पहिलो सिख मन्दिर प्रतापपुर, भारतमा निर्माण गरिएको थियो। गुरु नानकको मृत्यु 1539 सेप्टेम्बर 22 भयो। गुरु नानकपछि अर्का धार्मिक व्यक्तित्व रहेका छन् महावीर जैन। महावीर जैनको जन्म ईसापूर्व 546 भयो। ईसापूर्व 546 महावीर जैनको जन्म भयो मुजफ्फरपुरको वैशाली भन्ने ठाउँमा। भारतको हो यो। भारतको मुजफ्फरपुरको वैशाली भन्ने ठाउँमा ईसापूर्व 546 महावीर जैनको जन्म भयो। जैन धर्मका प्रवर्तक हुन् महावीर जैन। यिनका बाबु सिद्धार्थ तथा आमा तिर्सला थिइन्। महावीर जैनको विवाह यशोदासँग भएको थियो। महावीर जैनको छोरीको नाम प्रियोदर्शना प्रिया हो। महावीर जैन 30 वर्षको उमेरमा सन्यास धारण गरी जङ्गल प्रस्थान गरे। 12 वर्षको तपस्यापछि एक दिन सालको रुखमुनि उनलाई ज्ञान प्राप्त भएको थियो। महावीर जैनको सिद्धान्तलाई त्रिरत्न भनिन्छ। महावीर जैनद्वारा प्रतिपादित 3 सिद्धान्तहरू छन्, जसलाई त्रिरत्न भनिन्छ। सत्य ज्ञान, सत्य कर्म र सत्य विश्वास। ज्ञान, कर्म र विश्वास दुवै तीनै सत्य हुनुपर्छ। महावीर जैनद्वारा प्रतिपादित 3 सिद्धान्तहरू हुन्। जैनहरूको मन्दिरलाई जैन मन्दिर र धर्मग्रन्थलाई वचनामृत भनिन्छ। महावीर जैनले 42 वर्षसम्म आफ्नो धर्म र उपदेशलाई प्रचार प्रसार गरी हिँडे। महावीर जैनका धार्मिक सन्देशहरू अहिंसाको पालना, साँचो बोल्ने, चोरी नगर्ने, पारिवारिक मायामोहबाट टाढा रहने, रात्रिको भोजन त्याग, ब्रह्मचर्यको पालन, कठोर तपस्या महावीर जैनका सन्देशहरू हुन्। अहिंसाका पुजारी महावीर जैनले जाति प्रथा, बलि प्रथा र यज्ञ प्रथाको विरोध गर्थे। महावीर जैनलाई जैन धर्मका अन्तिम तीर्थङ्कर मानिन्छ। महावीर जैनको निधन ईसापूर्व 527 72 वर्षको उमेरमा पावाग्राममा भएको थियो। महावीर जैनको जन्म ईसापूर्व 546 भयो भने मृत्यु ईसापूर्व 527 भयो 72 वर्षको उमेरमा। यसपछिका धार्मिक व्यक्तित्व रहेका छन् जिसस क्राइस्ट।
इसाई धर्मका प्रवर्तक जिसस क्राइस्टको जन्म ईसापूर्व 4 डिसेम्बर 25 भएको थियो, जेरुसेलेम नजिकैको बेथलेहम भन्ने ठाउँमा। ईसापूर्व 4 अर्थात् डिसेम्बर 25 जेरुसेलेम नजिकैको बेथलेहम भन्ने ठाउँमा जिसस क्राइस्टको जन्म भयो। जिसस क्राइस्टका बाबुको नाम जोसेफ र आमाको नाम मेरी थियो। जिसस क्राइस्ट जू वंशका थिए। इसाई धर्म अर्थात् क्रिस्चियन धर्मका प्रवर्तक जिसस क्राइस्टले जोन बाप्टिस्टको मार्ग अनुसरण गरेका थिए। जिसस क्राइस्टले सानो उमेरमै यहुदी धर्मको अध्ययन पुरा गरेका थिए। जिसस क्राइस्टका मुख्य उपदेश सत्य, अहिंसा र प्रेम थिए। रोमन साम्राज्यमा क्रिस्चियन धर्मलाई सबभन्दा पहिले मान्यता दिने कन्स्टेन्टाइन हुन्। जिसस क्राइस्टलाई सन् 30 राजद्रोहको आरोप लगाई क्रसमा टाँगी मृत्युदण्ड दिएको थियो। इसाई धर्मको धार्मिक ग्रन्थ बाइबल हो। क्रिस्चियन धर्मको सबभन्दा ठुलो तीर्थस्थल जेरुसेलममा रहेको छ। क्राइस्ट जन्मनुभन्दा पहिले देवदूत ग्याब्रिएलले मेरी समक्ष प्रकट भई तिम्रो छोरा ईश्वरको पुत्र मसीहा हुनेछ भनी भविष्यवाणी गरेका थिए। क्रिस्चियनहरू जिसस क्राइस्टलाई ईसा मसीह मान्दछन्। हाल विश्वमा क्रिस्चियन धर्मावलम्बीको संख्या करिब 30% रहेको छ। इसाई धर्म सन् 313 चौथो शताब्दीदेखि रोमन साम्राज्यको राजधर्म बनेको थियो। जिसस क्राइस्टलाई पक्राउ गर्न आदेश दिने रोमन गभर्नर पोम्टियस पाइलेट थिए। आफ्ना गुरु जिसस क्राइस्टलाई पक्राउ गर्न फुराकी दिने क्राइस्टका प्रिय चेला जुडास इस्कारियोट थिए। जिसस क्राइस्टको सम्झनामा चलाइएको सम्बत ईस्वी सम्बत हो। क्रिस्चियन धर्मका सबैभन्दा ठुला धर्मगुरुलाई पोप भनिन्छ। जिसस क्राइस्टलाई गोलगोथा भन्ने ठाउँमा मृत्युदण्ड दिएको थियो। जिसस क्राइस्ट हेर्यौं ईसापूर्व 4 जन्म अर्थात् डिसेम्बर 25 जन्म र मृत्युदण्ड सन् 30 र इसाई धर्मका प्रचारक हुन्, इसाई धर्मका प्रवर्तक हुन्। धार्मिक ग्रन्थ बाइबल हो। यसपछिका